र आज चाहिँ म तपाईँलाई प्रस्थान सत्र देमा लान चाहन्छु प्रस्थान सत्रदेबाट हामी आजको वचनलाई सुनिराखेका हुनेछौँ प्रस्थान सत्र दे पुरानो करार प्रस्थान सत्र देमा इजरायलहरू यात्रा गर्दै जाँदाखेरि सत्रको हाम्रो मेन मेन्टेक्स भनेको आजको खण्ड सत्रको आठदेखि लिएर सोह्रसम्मको पदहरू हुनेछ सत्रको आठदेखि सोह्रसम्मको पदहरूलाई हामी हेरिराखेको हुन्छौँ रपिदिममा अमालेकीहरूको पराजय भनेर हामी लेखेको पाउँछौँ तर यो र रपिदिम भन्ने ठाउँ रपिदिम भनेको चाहिँ आरामको ठाउँ हो रेस्टिङ प्लेस प्लेस, प्लेस अफ रेस्ट आरामको ठाउँ विश्रामको ठाउँ इजरायलीहरू यात्रा गर्दै जाँदाखेरि रप्पिदिममा आइपुगे अनि उनीहरूले डेरा बनाए सत्रको एक पदलाई तपाईँले पढ्नुहुन्छ भने उनीहरूले त्यहीँ डेरा बनाएर उनीहरू बस आरामको ठाउँमा विश्रामको ठाउँ मलाई रप्पिदिम भन्दा रप्पिदिम चाहिँ स्थानीय मण्डली जस्तो लाग्छ रप्पिदिम चाहिँ मण्डली हो हाम्रो स्थानीय मण्डलीको चित्र कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ सत्रको आँटदेखि लिएर तपाईँले सोह्रसम्मको पदहरूलाई पढ्दै गर्दाखेरि पाउनुहुन्छ रप्पिदिम भनेको चाहिँ विश्रामको ठाउँ आनन्दको ठाउँ हले लुहि आरामको ठाउँ मण्डली चाहिँ त्यस्तो ठाउँ हो हले लुहि तर यहाँ आरामको ठाउँमा के भएछ भन्दाखेरि मानिसहरूसँग खानेपानी थिएन मानिसहरूलाई तिर्का लाग्यो रप्पिदिममा आइपुग्यो उनीहरू रप्पी दिममा यात्रा गर्दैछ उजाड स्थानको यात्रा गर्दै गर्दै उनीहरू रपिदिम भन्ने ठाउँमा आइसकेपछि उनीहरूलाई प्यास लागेको छ अनि उनीहरूले मोसासँग झगडा गर्न सुरु गर्यो हामीलाई खानेपानी दिनुहोस् है मोसाले मसाले उनीहरूलाई भन्छ मसँग तिमीहरू किन कलह गर्छौ मसँग किन तिमीहरू झगडा गर्छौ तिमीले किन परम प्रभुको परीक्षा गर्छौ त है मानिसले भन्छ हामीलाई तिर्खा लागेको छ तपाईँले हामीलाई पानी दिनुपर्छ उनीहरू गनगनाको चाहिँ जुवाइदिएर उनीहरू कम्प्लेन गर्न सुरु गन उनीहरूले कम्प्लेन गर्न सुरु गर्यो उनीहरूले गनगनाउन सुरु गर्यो अनि मसाले यस्तो बेलामा परमेशलाई पुकार गरेको छ हामी हले लु त्यत्रो इज्रयालीहरूले गणगन गर्दा मोसाले परमेश्वरलाई पुकारा गरेको छ हलिलो परमेश्वरलाई पुकारा गर्दै गर्दा परमेश्वरले हे मानिश्वरलाई परमेश्वर म के गरौँ चारपदमा तपाईँले हेर्नुहुन्छ भने यिनीहरूले त मलाई ढुङ्गाले हान्न लागेको छ परमेश्वर अब के गर्ने भन्दा परमेश्वरले उत्तर दिनुभयो परमेश्वर उनीहरूसँग बोल्नु भयो परमेश्वर मोसासँग बोल्नु भयो अनि धर्मगुरुहरूलाई पनि बोलाऊ त्यसपछि अघि जाऊ परमेश्वरले भन्नुभयो तिमी लौरो हातमा लिएर जाऊ त्यसपछि चट्टान त्यो चट्टानमा म खडा हुनेछु तिमीले चट्टानमा हान्नु भनेर परमेश्वरले भनिसकेपछि त्यहाँबाट पानी आएको कुरा गन्ती बिसमा पनि तपाईँले यो कुरा पाउनुहुन्छ दुईचोटि हामी पाउँछौँ चट्टानबाट पानी निस्केको परमेश्वरले चट्टानबाट पानी गन्ती बिस सधैँमा चाहिँ हामी अर्कै घटना पाउँछौँ फेरि अर्कै यही पानी पानी चट्टानबाट आएको तर परमेश्वरले त्यहाँ चाहिँ बोल्नु मात्र भनेका भनेको हामी पाउँछौँ यहाँ चाहिँ हिर्काउनु एकचोटि हिर्काउनु किनभने चट्टान चाहिँ पहिलो कोरन्ती दस अधैमा हामी हेर्छौँ भने पुरानो करारमा जुन चट्टानबाट उनीहरूले पानी पिए त्यो चट्टान चाहिँ येसुख्रेस स्वयं हुनुहुन्थ्यो हामीन अनि चट्टानलाई हिर्काउनु भनेको चाहिँ येसुख्रुज क्रुसमा एकचोटि मात्र मर्नु हो हामीन र मोसाले दुईचोटि हानेको छ त्यसको पनिसमेन्ट त्यसको दण्ड के भयो त उसलाई ऊ प्रतिज्ञाको मुलुकमा जान सकेन मोसाले किन दुईचोटि हान् मोसा जस्तो नम्र पृथ्वीमा गन्ती बाह्र दैमा तपाईँले हेर्नुहुन्छ भने मोसा जतिको नम्र व्यक्ति कोही पनि थिएन भनेको छ त्यस्तो नम्र व्यक्तिलाई पनि गनगनको कारणले गर्दाखेरि मानिसहरूको त्यो आवाजको कारणले गर्दाखेरि त्यस्तो नम्र मान्छे परमेश्वरको उपस्थितिमा मात्रै बसिराख्ने मान्छे पनि रिसाएको छ अनि दुईचोटि हान्न परेको छ है हामीले हाम्रो अगुवालाई रिस त उठाएको छैनौँ होला है अनि यस्तो अवस्थामा यहाँनिर सात पदमा सात पदलाई चाहिँ म पढ्छु त्यसपछि आठदेखि हामी सुरु गरौँ परमप्रभु हाम्रो बिचमा हुनुहुन्छ कि हुनुहुन्न भनेर उनीहरूले शङ्का गर्यो गनगन गऱ्यो मर्मरिङ कम्प्लेनिङ उनीहरूले डाउट पनि गऱ्यो परमेश्वर हामीको बिचमा हुनुहुन्छ हुनुहुन्छ र भनेर प्रश्न गऱ्यो हेर्नुहोस् है इजरायलहरूको बिचमा झगडाको कारणले गर्दा परि परमेश्वरको परीक्षा गऱ्यो अनि त्यो ठाउँलाई मोसाले के नाम दिए मिस्सा र मेरिबा मिस्सा भनेको चाहिँ परीक्षा मेरिबाको अर्थ झगडा खासमा त्यो ठाउँको नाम रपिदिम हो रपिदिम हो तर त्यो ठाउँमा उनीहरू आनन्द मनाउन सकेन त्यो ठाउँमा उनीहरूले परमेश्वरको प्रशंसा गर्न सकेन परमेश्वरलाई धन्यवाद दिन सकेन मेरो प्रेरो अनि त्यो ठाउँ झगडाको ठाउँ भयो गनगन गर्ने गन ठाउँ आज मण्डली धेरै ठाउँहरूमा त्यस्तो भइराखेको छ वास्तवमा मण्डलीमा त परमेश्वरको आराधना गर्नको लागि भेला हुन्छौँ परमेश्वरलाई उछाल्नको लागि भेला भएको भेला हुन्छौँ मेरो प्रेरो धेरै मण्डलीहरूमा झगडा धेरै मण्डलीहरूमा निन्दा भएको कारणले गर्दा अमालेकीहरू किन आए र प्रितम्बा भन्दाखेरि त्यहाँनिर जब गनगन सुरु भयो जहाँ त्यहाँ जब त्यहाँ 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 झगडा सुरु भयो रपिदिमहरूले आक्रमण गरे राम्रोसँग स्थानीय मण्डली तपाईँले सुन्नुहोस् मण्डलीहरूमा किन एट्याक हुन्छ त किन आक्रमण हुन्छ त विभिन्न क्षेत्रहरूबाट भन्दाखेरि हामीले रपिदिम परमेश्वरले राख्नुभएको ठाउँलाई स्थानीय मण्डलीलाई बुझेका हुँदैनौँ हले लु या आठदेखि हामी पढ्दै जाउँ प परमेश्वरले त्यतिकै तर छोड्नुहुन्न आमेन अब स्थानीय मण्डलीको चित्र कस्तो हुनुपर्छ वास्तवमा जित्नको लागि अमालेकीहरूलाई शत्रुहरूलाई तब अमालेकीहरू आएर र पिदिममा इजरायलहरूमाथि आक्रमण गरे भनेको छ है आक्रमण गरे अनि मोसाले योहुसुलाई भने हाम्रो निम्ति मानिसहरू चुनेर अमालेकीहरूसित युद्ध गर्न जाऊ भोलि परम्पुरको लहरो मेरो हातमा लिएर म डाँडाको टाकुरामा खडा हुनेछु तब मोसाले तिनलाई भने बमोजिम यौसुले गरे र अमालेकीहरूको विरुद्धमा लड्न लागे मोसा हारुन र हु चाहिँ डाँडाको टाकुरोमा गए मोसाले आफ्नो हात माथि उचालिराख्दा इजरायलहरू विजय हुन्थे तर तिनले आफ्नो हात तल झार्दा अमालेकीहरू विजय हुन्थे तब मोसाको हात थाके तब तिनीहरूले एउटा ढुङ्गा ल्याएर तिनी मुनि राखिदिए र रा तिनी त्यसमाथि बसे हारुन र हुर्ले चाहिँ तिनका हात हामी राखे एउटाले अर्कोपट्टि अर्काले अर्कोपट्टि यसरी सूर्य अस्तै नहुन्जेल तिनका हात स्थिर रहे अनि यहुसुले अमालेकी फौजलाई तरवारले जिते पद तब परमप्रुले मोसालाई भन्नुभयो यो कुरो सम्झनाको निम्ति एउटा पुस्तकमा लेख र त्यो यहुसुलाई बताइदिए किनकि म अमालेकीको अमालेकको स्मृति आकाशमुनिदेखि बिल्कुलै मेटिदिनेछु यो मोसाले त्यहाँ एउटा वेदी बनाएर त्यसको नाम परमप्रभु मेरो झन्डा यहुवा निस्की राखेँ अनि तिमीले भने परमप्रभुको सिंहासन्तर्फ हातहरू उचालिएका थिए परमप्रभु पुस्तौँ पुस्तौँसम्म अमालेकीहरूसित युद्ध गर्नुहुन्छ आमेन वास्तवमा त्यो विजय परमप्रभुले दिनुभएको विजय थियो आमेन आमेन हल या स्थानीय मण्डलीमा रपिदिममा चाहिँ वास्तवमा स्थानीय मण्डलीको चित्र हामी देख्छौँ यहाँ सबैले आफ्नो आफ्नो काम गरेको छ टाकुरामा टाकु रमा मुसा मुसा गएर हात मुसाले के भन्यो यसु तिमी युद्ध गर्न जाओ भोलि म चाहिँ परमेश्वको लहरो लिएर म डाँडामा उक्लिँदैछु अनि मसा सँगसँगै डाँडामा जानेहरूमा हारुन र रोहोर पनि हामी पाउँछौँ मोसाले आफ्नो हात उचाल्दै गर्दाखेरि इजरायलहरू विजय हुन्थे हले लु तर तिनले आफ्नो हात तल झाँट अमाले के र विजय हुन्थे हामी यो अचम्मको कुरा हामी देख्छौँ के कनेक्सन भयो त्यहाँ यौसुले लडाइँ लड्दैछ इजरायलहरू जित्दैछ ए मोसाको हात र त्योसँग के कनेक्सन थियो त तपाईँले प्रार्थना गर्दै गर्दाखेरि मण्डलीमा जति जतिजना अग्रजहरू हुनुहुन्छ तपाईँले हात उचाल्दै गर्दा हाम्रो जवान भाइ बहिनीहरू विजय हुनेछ हामी उसको उनीहरूको करियरमा कलिङमा फिल्डहरूमा विभिन्न क्षेत्रहरूमा हलेलु या है यसै कारणले मण्डलीमा हामी जतिजना छौँ हामी हामी हरेकजना महत्त्वपूर्ण छौँ हामी त्यतिकै परमेश्वरले हामीले मण्डलीमा राख्नु भएको रा, छैन यहाँनिर मुसाले आफ्नो हात माथि उचाली राख्दा इजरायलहरू रा विजय हुन्थ्यो मुसाले दिनभरि हात उचाल्न सक्दैनथ्यौँ मुसाको हात थाके भनेको छ अग्रजहरूलाई अगुवाहरूलाई पनि सहायता गर्ने मान्छेहरू चाहिँ रहेछ वास्तवमा मण्डली चाहिँ शरीर हो बडी भनेको छ मण्डलीलाई शरीर शरीर भनेको शरीरमा विभिन्न अङ्गहरू हुन्छन् सबै अङ्गले फङ्सन गरेर मात्रै एउटा शरीर राम्रोसँग चल्छ हामी स्थानीय मण्डली प्रभु चाहिँ शिर हुनुहुन्छ हामी हामी चाहिँ बडी मण्डली चाहिँ शरीर हो अनि शरीरमा विभिन्न अङ्गहरू छन् अनि हरेक अङ्गले ठिकसँग जब काम गर्छ तब एउटा मान्छे स्वास्थ्य हुन्छ एउटा मण्डली स्वास्थ्य हुनुको लागि पनि सबै अङ्गहरूले काम गरेको हुनुपर्छ हामी तपाईँ मण्डलीको एउटा अङ्गको रूपमा परमेश्वरले यो मण्डलीमा जोड्नु भएको छ तपाईँले सही प्रकारले फङ्सन जब गर्नुहुन्छ मण्डली स्वास्थ्य हुन्छ आइमेन्ट yes. यहाँनिर मजा लाग्दो कुरा एकदम मलाई मन परेको चाहिँ हारुन्डो हुर्ले तिनको हात थामी राखे है तपाईँ आफैले गर्नुहोस् न हामी अँ हुँदैन तपाईँसँग कहाँ जान्छ तपाईँ एक्लै जानुहोस् डाँडामा भनेको छैन यहाँ अगुवालाई बस्ने मुढा पनि ल्याइदियो है ढुङ्गाकै भए पनि <laughs> मुढामा बस्नुहोस् तपाईँ हामी तपाईँको हातहरू थाम्छौँ आज त्यस्तो व्यक्तिहरू हारुन र हु जस्ता व्यक्तिहरू मण्डलीमा अगुवाहरूलाई चाहिएको छ चा। यहुसु पनि चाहिएको छ चा, यौसुले पनि लडाइँ गरिराखेको छ सबै कुरा आफ्नो आफ्नो पाठा गर्दै गर्दा आफ्नो आफ्नो फङ्सन गर्दै गर्दा विजय चाहिँ परमेश्वरले रहेछ चा। आमेन हलिलो यहाँ सबै कुराको क्रेडिट चाहिँ परमेश्वरलाई मिल्नुपर्छ आमेन हो विजय दिनुहुन्छ परमेश्वरले हो आशिष दिनुहुन्छ त्यो चाहिँ परमेश्वरले हामीले सँगै गर्दै गर्दा हाम्रो शरीरको अङ्गहरूले सबैले फङ्सन राम्रो गर्दै गर्दा शरीर स्वास्थ्य हुने हो नि त हलिलो त्यो भएको कारणले स्थानीय मण्डलीले म उत्साह दिन चाहन्छु तपाईँलाई परमेश्वरले त्यतिकै यो मण्डलीमा बोलाउनु भएको छैन कतिचोटि आउँदै गर्दा मण्डलीमा सङ्गति आउँदै गर्दा पनि धेरैचोटि तपाईँले प्रशंसा गर्ने व्यक्तिहरू होला तपाईँको लागि ताली बजाउने व्यक्तिहरू होला तर पनि तपाईँ प्रभुको लागि आउनुहुन्छ आइमिन स्थानीय मण्डलीमा प्रभुको लागि तपाईँ आउनु भएको मैले जे गर्छु सानो काम मैले गर्दैछु मैले प्रभुको लागि गर्दैछु भनेर गर्नुहोस् हामी मलाई गुरुजनले देखोस् नदेखोस् मैले त प्रभुको नाममा गर्दैछु हामी मैले जे पनि गर्छु म जो जे कुरा गर्छु जे काम गर्छु म प्रभुको लागि गर्छु आइमिन त्यो विचार राखेर जब तपाईँले गर्नुहुन्छ त्यसबाट प्रभुको महिमा हुन्छ आमेन हलिलो कसैले मलाई <ista> देखोस् नदेखोस् मलाई मतलब भएन स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वरले मलाई देखोस् हामी स्वर्गले तपाईँको लागि ताली बजाओस् <laughs> अलि लो या प्रभुलाई महिमा भएको होस् तपाईँले स्थानीय मण्डलीमा सानोभन्दा सानो जिम्मेवारी तपाईँलाई पाउँदै गर्दा खुसी खुसी गर्नुहोस् सफा गर्ने काम नै किन नहोस् बडाल्ने काम नै किन नहोस् बाथरुम सफा गर्ने काम नै किन नहोस् प्रभुको लागि मैले गर्दैछु भन्ने तपाईँको विचार छ भने प्रभुले तपाईँलाई हुन्छ था। आइमिन तपाईँको जीवनमा अर्को शब्दमा भन्नुपर्दा धेरै फल फलाउनुहुन्छ तपाईँले हामी म धेरै फल फलाउँछु भन्नुहोस् त आइमेन धेरै फल फलाउनको लागि प्रभुले वास्तवमा तपाईँलाई ता बोलाउनु भएको यहाँ हारुनले पनि होरले पनि आफ्नो पाठ गरेको छ मेरो प्रेरणा त्यतिकै छोडिदिएको छ हामी तपाईँलाई सहायता गर्छौँ है त्यस्ता व्यक्ति राजा परमेश्वरले मण्डलीमा खोजिराख्नु भएको छ मेरो प्रेरणा अनि परम प्रभुले मोसाला भन्नुभयो भा यो चाहिँ सम्झनाको निम्ति एउटा पुस्तकमा लेखिराख्नु अनि परमेश्वरले एउटा नयाँ रेभलेसन नयाँ प्रकाश दिनुभयो परमेश्वरको नाम नयाँ मे परमेश्वर मेरो झन्डा परमेश्वर चाहिँ यस्सी यवानिस्सी भन्नुहोस् त हामी परमेश्वरको वास्तवमा बाइबल चाहिँ यो चाहिँ प्रगतिशील प्रकाश हो परमेश्वरले उत्पत्तिदेखि नै आफूलाई प्रकट गर्दै जानुभयो भयो हिब्रु एक अध्यायमा आएर अन्तमा चाहिँ आफ्नो पुत्रमा प्रभु प्रभासु ख्रिसमा उहाँले आफैलाई प्रकट गर्नुभएको छ आइमिन त्यसैले त्यही सूर्यले भन्नुभयो म पिता एकै हो आइमिन वास्तवमा बाइबल चाहिँ प्रोग्रेसिभ रेभोल्युसन हो आइमिन योभन्दा अगाडि तपाईँले पन्ध्र देमा पढ्नुभयो भने प्रस्थान पन्ध्रमा परमेश्वरले आफैले आफैलाई के नामद्वारा प्रकट गर्नुभयो यौवा राफा आइमिन निको पार्ने परमेश्वर यहाँ आएर चाहिँ परमेश्वर मेरो झन्डा हुनुहुन्छ भने न्यू रेभोल्युसन नयाँ प्रकाश पायो हलिलो या जति धेरै हामी परमेश्वरमा लागि लागिबस्छौँ उहाँ को हुनुहुन्छ भन्ने कुरा जति धेरै हामी बुझ्छौँ त्यसपछि म को हो भन्ने कुरा बुझ्छौँ बल्ल आइमिन मेरो काम के हो मेरो उद्देश्य के हो भन्ने कुरा बल्ल हामी बुझ्छौँ हालै लो जति धेरै उहाँलाई हामी बुझ्छौँ त्यति धेरै तपाईँको उद्देश्यलाई तपाईँले बुझ्नुहुन्छ कुरा बुझ्दै हुनुहुन्छ हालै लो जति धेरै उहाँलाई खोज्छौँ उहाँको रेभल्युसन उहाँको प्रोग्रेसिभ रेभोल्युसन जब जति धेरै उहाँको प्रगतिशील प्रखासलाई तपाईँले बुझ्न लाग्नुहुन्छ अनि तपाईँको जीवनमा तपाईँको फङ्सनलाई तपाईँको कलिङलाई तपाईँले बुझ्नुहुन्छ यहुस यहुसु यहुसुले यहाँनिर विजय गरेको हामी पाउँछौँ त्यहाँ धेरै जवान भाइ बहिनीहरू यहुसुको रूपमा परमेश्वर मण्डलीमा खडा गर्दै हुनुहुन्छ उनीहरूको विजय मण्डलीको आमाहरू तपाईँ सायद हात उछाल्नेहरूमा पर्नुहुन्छ होला प्रार्थना गरिदिनेमा हुनुहुन्छ होला कि त तपाईँ जानुहोस् अघि उहाँले भन्दै हुनुहुन्छ कि त तपाईँ जानुहोस् कि त पठाउनुहोस् म अझै एउटा कुरा त कि त प्रार्थना गर्नुहोस् आमेन तपाईँ कि त जानुहोस् आफै कि त पठाउनुहोस् कि त प्रार्थना गर्नुहोस् हले लुहि तपाईँ जानु पनि सक्नु भएन पठाउनु पनि सक्नु भएन भने प्रार्थना त गरिदिन सक्नुहुन्छ नि उपवास बसेर प्रार्थना गरिदिनुहोस् जानेहरूको लागि हल लोइया सुनाउनेहरूको लागि सु महान सुसमाचार महान आज्ञालाई पुरा गर्नेहरूको लागि हजुरहरूले जब प्रार्थना गर्नुहुन्छ त्यहाँ विजय हुन लाग्छ हले लु है फल्लाको आमा फल्नाको बुवाले पाए पाएर भन्ने सुन्नुहुन्छ आमेन हले लु विजय हुने त्यतिमा फिल्डमा विजय करियरमा विजय हुन लाग्छ हले लुहि हरेक क्षेत्रमा जे जे बिजनेस व्यवसाय जे पनि गर्नुहुन्छ हरेक क्षेत्रमा विजय हुँदै जानुहुन्छ हले लुहि स्थानीय मण्डलीमा दिनुभएको अग्रजरको लागि मोसाको लागि हारुनको लागि हुरहरूको लागि हामी ताली बजाएर परमेश्वरलाई महिमा दियौँ <laughs> तपाईँको मोसाको लागि धन्यवाद दिनु दिनुहोस् हलिलो यहाँ हुरको लागि हारुनको लागि धन्यवाद दिनुहोस् तपाईँले उहाँहरूले प्रार्थना गर्दै गर्दा उहाँहरूको आशीर्वादको कारणले तपाईँ सफल हुँदै हुनुहुन्छ धेरैचोटि हामी यो कुरा बिर्सिन्छौँ है हाम्रो नानीहरूले कति धन्यवाद दिनुभयो पाँच महिनापछि आएर मण्डलीमा यस्तो जवानहरू है उहाँहरूले धन्यवाद दिनुभयो हले लो कैदमा हुँदै गर्दाखेरि पावलले फिलिपीको मण्डलीलाई सम्झेको छ तपाईँले फिलिपी, फिलिपी एकको एकदेखि लिएर दससम्मको पदहरू हेर्नुहुन्छ भने फिलिपीको मण्डली चाहिँ पावलको हरेक क्षेत्रमा पावललाई सहायता गर्ने मण्डली थियो अनि फिलिपीको मण्डलीलाई पावलले त्यस्तो अप्ठ्यारोमा फिलिपीको मण्डली त्यति सम्पन्न मण्डली होइन कोरन्तीको मण्डली अरू अरू मण्डलीहरू सम्पन्न भएको मण्डली त फिलिपीको मण्डली अर्कै मण्डली फिलिपीको मण्डली चाहिँ पावलको पाहललाई हरेक क्षेत्रमा सहायता गर्ने मण्डली हो अनि कैद कैद पत्रहरूमा पर्छ फिलिपीको पत्र चाहिँ पावल कैदमा हुँदाखेरि हुँदा लेखेको अनि पावलले चाहिँ फिलिपीको मण्डलीलाई सम्झेको छ मेरो प्रेरणा है त्यो एक दुईवटा पद हामी पढौँ फिलिपी अध्यायलाई तपाईँले निकाल्न सक्नुहुन्छ फिलिपी एकको तिन पदलाई म पढ्दैछु तिमीहरूप्रतिको मेरो सबै सम्झनामा म मेरो परमेश्वरलाई धन्यवाद दिन्छु हामी तपाईँको अगुवाहरूले तपाईँलाई सम्झिँदै गर्दा धन्यवाद दिने कारण होस् हामी तपाईँको लागि प्रार्थना गर्दै गर्दा प्रभु फल्ला भाइको लागि म धन्यवाद दिन्छु फल्ला बहिनीको लागि त्यो परिवारको लागि हामी धन्यवाद दिन्छु प्रभु तपाईँको अगुवाले तपाईँको आमाहरूले रुदय त्यसरी प्रार्थना गर्न सकोस् तिमीहरू सबैको लागि सधैँ मेरो, मेरो निम्ति मेरो प्रा प्रत्येक प्रार्थनामा म आनन्द साथ प्रार्थना गर्दछु भाउले के भन्दैछ म आनन्दसँग तिमीहरूको लागि प्रार्थना गर्छु कि प्रथम दिनदेखि अहिलेसम्म सुसमाचारमा तिमीहरूका सहभागिताको निम्ति धन्यवादी छौ मलाई यो दृढ विश्वास छ जसले तिमीहरूमा एउटा असल काम सुरु गर्नुभयो उहाँले नै येसुख्रुसको दिनमा त्यो पुरा गर्नुहुन्छ तिमीहरू सबैको निम्ति मैले यसो ठानु उठित छ कि किनकि म तिमीहरू समय मेरो हृदयमा राख्दछु हले लु पाओको हृदयमा फिलिपीको मण्डली थियो मण्डली तपाईँ जतिजना यहाँ हुनुहुन्छ तपाईँको अगुवाको हृदयमा तपाईँ हुनुहुन्छ है तमाउटे अलेक्जेन्डरको लागि पाओले प्रार्थना गरिदिएको छ है तपाईँलाई थाहा छ नि तमाउटे अलेक्जेन्डरले पाओलाई साह्रै नराम्रो गरेको थियो के गरेको थियो त्यो मेन्सन भएको छैन लेखेको छैन बाइबलमा तपाईँ तपाईँको अगुवाको हृदयमा होस् अनि यहाँनिर के लेखेको छ भने किनकि म तिमीहरू सबैलाई मेरो हृदयमा राख्दछु किनकि मेरो कैदमा र सुसमाचारको सुरक्षा र समर्थनको काम दुबईमा तिमीहरू मसँग सुरक्षा र समर्थन हेर्नुहोस् है काम दुबईमा तिमीहरू मसँग अनुग्रहको सहभागी भएका छौ किनकि परमेश्वर मेरो साक्षी हुनुहुन्छ कि कसरी ख्रिस्ट येसुको प्रेमले म तिमीहरू सबैको निम्ति तृष्णा गर्दछौ पावल कैदमा हुँदा पनि त्यो फिलिपीको मण्डलीहरू भेट्न मन लागेको थियो त्रिस्न मन लागेको थियो तपाईँको अगुवाहरू बाहिर तपाईँलाई तपाईँलाई मिस गरेको होस् मण्डलीलाई मिस गरेको होस् हालेलुया बुझ्दै हुनुहुन्छ त्यो प्रकारको कुरा तपाईँले मण्डलीमा जब गर्नुहुन्छ परमेश्वरको महिमा हुन्छ अलिअलको हृदयमा कैद कैदी अवस्थामा कैदमा हुँदा फिलिपीको मण्डलीलाई पावले सम्झ्यो किनभने फिलिपीको मण्डलीले पावललाई धेरै सहायता गरेको थियो प्रार्थना गरेर हुन्छ कि दिएर हुन्छ कि आर्थिकबाट हुन्छ कि उनीहरू सम्पन्न थिएन तर पनि पावलले पावलको सेवकामा उनीहरूसँग सा उनीहरूको साथ थियो हले लोहि तपाईँको अगुवासँग तपाईँको अगुवाहरू जतिजना हुनुहुन्छ यहाँनिर गुरुजनहरू जतिजना हुनुहुन्छ प्रभुले उहाँलाई राख्नुभएको तपाईँको साथ उहाँहरूलाई चाहिन्छ चा। हले लोहि उहाँहरूलाई साथ दिँदै गर्दा तपाईँ मात्र विजय हुनुहुन्न अरू यौसहरू विजय हुनेछ आमेन मेन इजरायलीको विजय हो त्यो यौसुको मात्र विजय होइन हले लु सम्पूर्ण मण्डलीको विजय हुनेछ आशिष हुनेछ आमेन त्यो भएको कारणले परमेश्वरले हामीलाई बडी भन्नुहुन्छ शरीर भन्नुहुन्छ हामीलाई टिममा भएको छ हालिलो मण्डली चाहिँ टिम जस्तो एउटा टिम टिमले जित्दाखेरि सिँगै देशले जितेको हुन्छ नि त हालिलो क्रिकेटमै होस् फुटबलमै होस् एउटा टिमले जित्दै गर्दाखेरि देशले जितेको आमेन बुझ्दै हुनुहुन्छ खेल्ने त थोरै होला तर सिँगै राष्ट्रले जितेको हुन्छ आई मेन त्यो भएको कारणले गर्दा आज स्थानीय मण्डलीमा हजुरहरूलाई परमेश्वरले जे जे जिम्मेवारी दिनुभएको छ प्रभुको निम्ति मैले गर्दैछु सानो होला ठुलो होला गर्दै जानुहोस् अनि परमेश्वरले यहाँहरूलाई उछाल्नुहुन्छ रपिदिममा परमेश्वरले विजय दिनुभयो हो रपिदिममा गनगन भयो होइन लडाइँ भयो झगडा भयो अमालेकीहरूले त्यो त्यसको फाइदा फाइदाले जब स्थानीय मण्डलीमा गनगनको कुराहरू हुन्छ झगडाको कुरा हुन्छ त्यसले शत्रुको लागि ढोका खोलिन्छ स्थानीय मण्डलीमा जब गनगन सुरु हुन्छ अगुवाको लागि विश्वासीको लागि बिजमा त्यसपछि थुप्रै ढोकाहरू खोलिन्छ शत्रुको लागि यदि यस्ता ढोकाहरू आज हामीले खोलेका छौँ भने हामी प्रार्थना गरौँ प्रभु मलाई क्षमा गर्नुभएको प्रभु तपाईँले मलाई स्थानीय मण्डलीमा रोप्नु भएको छ मलाई जे जिम्मेवारी दिनुभएको छ म त्यो कामलाई इमान्दारीको साथमा गर्न चाहन्छु प्रभुले तपाईँलाई भन्न सकोस् श्याभास असल र नो इमान्दार नोकर त थोरै कुरामा इमान्दार भइस अब धेरै कुरामा तँलाई नियुक्त गर्छ हले लोया हामे प्रभुले तपाईँलाई श्याभास भन्नुहोस् हले लु हामे प्रभुले तपाईँलाई श्याभास भनेको सुन्नुहोस् हामे हले लोया कसैले त मलाई देख्दैन कसैले भन्दैन होइन हले लोहि हामी धेरैचोटि निष्कर्षमा पुगिहाल्छौँ नि है तपाईँले गरिराखेको कुरा परमेश्वरले हेरिराखेको स्वर्गले हेरिराखेको छ हले लु हामी अनि परमेश्वरले जहिले पनि रिवार्ड राख्नुहुन्छ आमेन परमेश्वरले सित्तैमा कहिले काम लाउनुहुन्न हले लु परमेश्वरले कहिले पनि सित्तैमा काम लाउनुहुन्न आमेन परमेश्वरले रिवार्ड दिनुहुन्छ इनाम दिनुहुन्छ हरेक कुरा प्रभुको निम्ति जब तपाईँले गर्नुहुन्छ हामी I mean, परमेश्वरले रिवार्ड राख्नुभएको छ परमेश्वरले इनाम राख्नुहुन्छ मेरो प्रेर हो यति बेला म धेरै कुरा तपाईँलाई भन्न चाहदिनँ म प्रार्थनामा तपाईँलाई लान चाहन्छु हामी केही समय प्रार्थना प्रार्थनाको धेरै मैले यहाँनिर स्क्रिप्टरहरू लेखेको थिएँ तर तपाईँलाई प्रार्थनामा लानलाई मलाई अगुवाई भइराखेको छ हामी